प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 19 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभा समरवि पुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय शम्भो हर हर महादेव, जय श्री हरि, जय श्री कृष्ण, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थित्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन पऱ्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 19 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 1 तारिक कालयुक्त नाममा संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमानअनुसार ज्येष्ठ कृष्ण पक्ष वसलागा तिथिमा नवमी तिथि आज बिहानको 6:20 त्यस पछाडि दशमी नक्षत्रमा उत्तर भाद्रपद नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:32 त्यस पछाडि रेवती योगमा प्रीतियोग आज अपराह्नको 2:54 त्यसपछि आयुष्मान करणमा गरकरण बिहानको 6:20 त्यस पछाडि वणिज चन्द्रमा मीन राशिमा श्री सूर्य वृष राशिमा बृहस्पति वृष राशिमा आनन्दादि योगमा धुम्रयोग चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रङ पहेँलो वासुल पूर्व दिशामा योगिनीको दिशा बिहानको 6:20 पूर्व त्यसपछि उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 5:06 रात्रिको 3:52 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुँदैन। बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:37 बिहानको 10:20 काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:46 अपराह्नको 3:29 कालबेला बिहानको 5:11 बिहानको 6:54 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 बिहानको 8:37 अभिजित मुहूर्त पूर्वाह्नको 11:35 मध्याह्नको 12:30 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा राहु र मङ्गल पनि रहने दिन हो। चन्द्रमाथि तृतीय भावमा वृष राशिमा बृहस्पति, सूर्य शुक्र बुध, चन्द्रमाथि सातौँ भावमा कन्या राशिमा केतु, चन्द्रमाथि बाह्रौँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रवास क्षेत्रमा रहेर परिश्रम गर्ने, मेहनत गर्ने यो जोस र जाँगर हजुरहरूमा आउन सक्नेछ। तपाईँहरूलाई आफ्नो जन्मस्थानबाट अलि टाढा जाने विचार आउन सक्छ भन्ने खालको समय हो। परिश्रमको प्रतिफल तपाईँहरूलाई प्राप्त नै नहुने भन्ने खालको समय चाहिँ होइन, तर निकै ढिलो गरी मात्र परिश्रमको प्रतिफल प्राप्त हुनसक्छ। यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले मानसिक रूपमा अलि बढी ज्यादा विक्षिप्त हुन सक्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षमताको
कदर हजुरहरुमा हुन सक्ने खालको समय रहनेछ। सामान्य कुरामा हजुरहरुको मन रुमल्लिन सक्छ, यस्तो समय हो। तपाईहरुले दूरदराजमा रहेका आफन्तहरुसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। तपाईहरुले ज्यादा आत्तिन हुँदैन, केही जिम्मेवारी वहन गर्नुपर्दछ भन्ने यस्तो देखिन्छ। उत्साहपूर्वक समय हजुरहरुका लागि रहनेछ। उत्साहपूर्वक काममा अगाडि बढ्नु नै हजुरहरुका लागि फाइदा हुनु हो। श्रममूलक काम र कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहनेछ। हजुरहरुले सोचे अनुरूप लाभ लिन सक्नका लागि चाहिँ निकै गाह्रो पर्न सक्छ। हजुरहरुले आफैले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। धन सङ्ग्रहका क्षेत्रमा केही वादा व्यवधान आदि उत्पन्न हुन सक्छ भन्ने यस्तो प्रकारको समय हजुरहरुका लागि रहनेछ। हजुरहरुमा केही कमी कमजोरीहरू छन् भने यसलाई सुधार गर्ने मौका हजुरहरुले पाउनुहुन्छ। अतिथिको आगमन हुन सक्ने अथवा कसैले आफूले स्वागत गर्नुपर्ने यस्तो प्रकारको समय पनि हजुरहरुका लागि रहनेछ। सार्वजनिक हित र अधिकार क्षेत्रमा लगानीको समय हजुरहरुका लागि रहनेछ। तर नयाँ ठाउँमा लगानी गर्नु चाहिँ हजुरहरुका लागि राम्रो हुँदैन। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले नयाँ व्यापार व्यवसाय आदिमा ध्यान दिइरहनु राम्रो हुँदैन। नयाँ भन्दा पुराना व्यापार व्यवसायमा अथवा कुनै पनि पुराना कार्यक्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै आत्तिन पर्ने खालको समय चाहिँ होइन। आज विश्वास गुमाउने अवस्था आउन सक्ने खालको समय तपाईँहरूका लागि रहनेछ। अब तपाईँहरू जति पनि नोकरीमा हुनुहुन्छ, तपाईँहरूले जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ अलि अप्ठ्यारा स्थितिहरू बाधा व्यवधानहरू हजुरहरूमा आइदिन सक्ने अधिक सम्भावना रहनेछ। तपाईँहरू जति पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चाहिँ सामान्य रूपमा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्ने अधिक सम्भावना रहनेछ। कृषि पशुपालन आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्नेछ अथवा कृषि क्षेत्रमा पशुपालन आदिका क्षेत्रमा जति तपाईँहरूले मेहनत गर्नुहुन्छ त्यो मेहनत गरे बमोजिम हजुरहरूले लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। वैदेशिक प्रभाव हजुरहरूमा पर्न सक्छ, यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा मेहनत गर्नपर्छ भन्ने खालको समय पनि रहेको हो। राजनैतिक प्रभाव पनि हजुरहरूमा रहन सक्छ भने सामाजिक क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूका लागि ठिक ठिकैको समय हो। सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, होइन यसको विपरीत तपाईँहरू हिँड्नुहुन्छ भने हजुरहरूका लागि भने यस्तो हुँदैन। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईँहरू छात्र छात्रा विद्यार्थीका लागि र तपाईँहरूले स्व अध्ययनमा अगाडि बढ्नेहरूका लागि यस्तो चाहिँ राम्रो हुनसक्छ। योभन्दा विपरीत नहिँड्नुहोला। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 45% रहनेछ। वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सहयोगी आदिबाट साथ सहयोग हजुरहरूलाई प्राप्त हुन सक्नेछ। राज्य पक्षबाट लाभको समय तपाईँहरूका लागि रहन्छ। हुन त तपाईँहरूले आफ्नो देश काल समय परिस्थिति अनुसार काममा खट्नुपर्नेछ। आज शनिबार पनि रहेको छ। तपाईँहरूले प्राइभेट क्षेत्रमा विशेष खर्दाखेरि राम्रो हुन्छ अथवा पहिलेदेखि प्राइभेट क्षेत्रमै आफू सक्रिय रहनु भएको छ भने हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूमा आँट हिम्मत र पराक्रममा
वृद्धि हुन सक्नेछ। शरीरमा उत्साह र उमङ्गको प्राप्तिको समय पनि नकार्न सकिन्न। स्वास्थ्यमा देखा परेका विविध समस्यामा सुधारको सङ्केत देखिएको छ। काममा पनि फाइदाको समय हो, त्यसैले फाइदा प्राप्त हुँदैछ भनेदेखि तपाईँहरू आफू चुप लागेर बस्नु र ब्याग सर्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। पशुपालन अनि कृषि क्षेत्रमा विशेष तपाईँहरूको सक्रियताको सङ्केत देखिएको छ। तपाईँहरूले आफूले खटे अनुरूप राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले बौद्धिक प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दिमाग लगाएर कुनै पनि काममा सक्रिय हुँदै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो। तपाईँहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आफूले ठुला बडाको आशीर्वाद प्राप्त गर्न सक्ने अग्रज महानुभावहरूलाई आफूले केही सम्मान गर्नुपर्दछ। अग्रज व्यक्तिहरू र ठुलाबुढाको आशीर्वादले तपाईँहरूको रोकिएको काम बन्न सक्ने अधिकाधिक सङ्केत देखिएको छ। हजुरहरूले आत्मबल र हिम्मत पनि बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरूका शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। समाजसेवाका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ। समाजसेवी व्यक्ति हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। सुख सुविधा र विलासिताका लागि समय र धनको जो हो हजुरहरूको हुन सक्ने खालको समय पनि रहन्छ। राज्य पक्षबाट हजुरहरूलाई केही लाभ प्राप्तिको समय पनि हो भनेर भन्न मिल्छ, अथवा केही राम्रा सन्देशहरू हजुरहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। बन्द व्यापार पेसा व्यवसाय र रोजगारका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हजुरहरू सफल हुन सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईँहरूले सहयोगी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले बौद्धिक व्यक्तिबाट लाभ लिन सक्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, उद्योगी व्यापारी आदिले आफूले गरेको कर्म अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले दूर दराजका आफन्त आदिको याद आएको महसुस गर्नुहुनेछ। तपाईँहरूले दुर्जनहरूबाट अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। कार्य लगनशीलता तपाईँहरूमा पूर्ण घट्ने खालको समय होइन, विश्वासको भरमा अगाडि बढ्ने समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले विशेष रूपमा पश्चिम दिशातिर फर्केर आफूले चाहिँ स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि हो। हजुरहरूले नातिने जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईँहरूलाई खेल क्षेत्र पनि राम्रो छ, राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। तपाईँहरूका लागि समग्रमा भाग्यबल 65% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु शुभ हुनेछ। आजको दिनमा तपाईँहरूले आयको केही हिस्सा मनोरञ्जनमा खर्च गर्नुपर्ने सङ्केत देखिएको छ। कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहेको हो। आमदानीका केही नयाँ मार्गहरू देखा पर्न सक्ने खालको समय पनि रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्तिको समय हजुरहरूका लागि रहनेछ। साथीभाइ इष्ट मित्र आदिसँग हजुरहरू घुलमिल हुने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ।
जग्गा जमिन आदिको कारोबार गर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तर अब आज लाभ प्राप्ति हुन्छ भन्दैमा एकै दिन आफू अगाडि बढिहाल्दा चाहिँ तपाईँहरूलाई सर्वस्वै प्राप्ति भइहाल्ने चाहिँ होइन। तपाईँहरू पहिलेदेखि यसै क्षेत्रमा अनुभवी व्यक्ति हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ भने आफूले आजको दिनमा अलिक दिमाग ख्याएर राम्रो हिसाबले अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुन्छ। नोकरी वा व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा पर्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिका केही वातावरण बन्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा हजुरहरूको सक्रियताको सङ्केत देखिन्छ। तपाईँहरूले हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारद्वारा प्रभावित बन्न सक्ने खालको समय पनि रहनेछ। मातापिता आदिको सम्मान गर्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। पारिवारिक सम्बन्ध समेत सुदृढ हुन सक्छ। तपाईँहरूको सम्बन्धमा केही विकार आइरहेको थियो, केही समस्या आइरहेको थियो भने यसमा सुधारको सङ्केत देखिएको छ। हाके ताकेका काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्ना दैनिकीमा केही परिवर्तन होस् भन्न रुचाउनुहुन्छ भने मेहनत गरेर अगाडि बढ्नुहोला। कर्मसिद्धिको समय हजुरहरूका लागि रहनेछ। आर्थिक क्षेत्र तपाईँहरूले मजबुत बनाउन सक्ने खालको समय पनि रहनेछ। सहज र सरल विधिबाट कार्य सम्पादनमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त हजुरहरूमा केही कार्य व्यस्तता पनि बन्न सक्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, आफूले सही दिशा पक्रिएर अघि बढिराख्नु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। बाह्य व्यक्तिको मात्र भर पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आयको केही हिस्सा मनोरञ्जन आदिमा खर्च गर्नुपर्ने सङ्केत तपाईँहरूका लागि देखिएको छ। उधारो प्रस्ताव आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। उधारो प्रस्ताव आइरहँदा चाहिँ त्यहाँ पूर्ण विश्वास गरिहाल्नु चाहिँ भन्न सकिन्न। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईँहरू ध्यान केन्द्रित भएर अगाडि बढ्नु राम्रो हुनेछ। कृषि पशुपालन आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। कृषि क्षेत्रमा अलि बढी ज्यादा तपाईँहरूले मेहनत गर्नुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूलाई राम्रो समय मान्न सकिन्छ। माया प्रेममा राम्रो समय हो भने तपाईँहरू जति पनि दम्पत्ति हुनुहुन्छ, दम्पत्ति बिचमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। राजनीतिक प्रभाव पनि हजुरहरूमा रहन सक्ने खालको समय भएका कारणले गर्दा तपाईँहरू त्यसै क्षेत्रमा हुनुहुन्छ भने आफूले सत विचार राखेर अगाडि बढ्नुहोला। तपाईँहरू विद्यार्थी वर्गका लागि राम्रो समय हो। ध्वासे रङको प्रयोग गर्नु राम्रो हुन्छ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा अघि बढ्नु राम्रो हुनेछ। घरासी काम धन्दामा पनि राम्रो हुनेछ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, नवम स्थाने नृप भयम भन्ने फल तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज शनिबार पनि रहेको छ। आज समयको महत्त्वलाई बुझ्नु राम्रो हुनेछ। समय खेर फाल्नु आफ्ना लागि पनि नराम्रो हुनु हो भन्ने कुरालाई विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। होइन भनेदेखि समय उम्कन सक्छ। केही फाइदाका योगहरू पनि तपाईँहरूका लागि रहनेछ, अथवा केही सङ्केत तपाईँहरूका लागि देखिएको छ कि केही अवसरहरू पनि आउन सक्नेछ। सानो प्रयत्नले पनि काम सम्पादनको सङ्केत चाहिँ तपाईँहरूका लागि देखिएको छ। तर आफूले चाहिँ चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। तपाईँहरूले आस मारेको काम बनाउन सक्ने खालको समय पनि रहनेछ। पहिलेदेखि केही कुराहरू गर्न भ्याउनु भएको थिएन, तपाईँहरूमा चाहिँ आस मरिरहेको थियो, अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने यसमा सुधारको सङ्केत तपाईँहरूका लागि रहनेछ। भाग्योन्नतिको समय पनि तपाईँहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईँहरूमा केही कमी कमजोरीहरू केही चिन्ताहरू रहेको छ भने यसमा
मा केही न्यूनीकरण हुन सक्ने खालको समय पनि रहनेछ। हिम्मत र आत्मबल बढाएर अगाडि बढ्ने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। सेवामूलक काममा तपाईँहरूले सक्रिय रहनु नै तपाईँहरूका लागि फाइदा हुनु हो। सेवामूलक कामबाट प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आफ्ना काम स्थगित नबनाइकन अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। यदि आफ्ना काम स्थगित भयो भने चाहिँ मन खिन्न हुन सक्ने खालको समय हो। त्यसैले निरन्तर आफू खटिरहनु, निरन्तर आफू अगाडि बढिरहनु राम्रो हुनेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका हुन सक्ने खालको समय चाहिँ तपाईँहरूका लागि हो। कसैले तपाईँहरूलाई चाहिँ धोका दिन सक्छ कि भन्ने यस्तो समय हो। व्यावसायिक काममा पनि तपाईँहरूको खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। बाध्यताले अनावश्यक अलमलमा आफू पर्न सक्ने सम्भावना रहनेछ। जिम्मेवारी तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको समय हो। तपाईँहरूका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। तपाईँहरूका लागि मिश्रित प्रभाव भएको दिन पनि हो भनेर भन्न मिल्छ। आज तपाईँले आफ्ना चाहिँ विविध शारीरिक अथवा मानसिक केही अप्ठ्यारा स्थितिहरू छ भने यसमा तपाईँहरूले सुधारका लागि अघि बढ्नुपर्छ। योग साधनामा तपाईँहरू अगाडि बढ्नुपर्छ। ध्यानमा तपाईँहरूले चाहिँ आफूले लागि पर्नुपर्छ। आज वृद्ध वृद्धबाट आशीर्वाद प्राप्त हुन सक्छ कि भन्ने खालको समय हो। वृद्ध वृद्धबाट आशीर्वाद लिनु नै तपाईँहरूका लागि फाइदा हुनु हो। पेसा व्यवसायमा आएका बाधा व्यवधान अडचनहरू हट्न सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। छर छिमेकीसँगको वैरभाव हजुरहरूको हट्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तर आज रिस रागमा अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहनेछ। कुटुम्ब आदिको आगमनको सङ्केत पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले आज नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। समयको महत्त्वलाई बुझ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले आजको दिनमा बाह्य कुरामा अलि बढी ज्यादा ध्यान दिन सक्ने खालको समय पनि रहनेछ। उपलब्धि गुमाउने अवस्था हजुरहरूमा आउन सक्ने खालको समय। प्रवास क्षेत्रमा हुनुहुन्छ भने त्यस्तो देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत र सतर्क भएर अगाडि बढ्नुहोला। पारिवारिक समस्याहरूबाट तपाईँहरूलाई केही राहत मिल्न सक्ने खालको समय पनि रहनेछ। विद्यार्थी वर्गका लागि ठिक ठिकैको समय हो। तपाईँहरूले पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईँहरूले पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईँहरू व्यापारी वर्ग र नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55%। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि, आज हजुरहरूको चन्द्र गोचर कुण्डली अनुसार 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आज धैर्यता गुमाउनु हुँदैन। तपाईँहरूले सही व्यक्ति चुनेर कुनै पनि काममा साथ मागेर अघि बढ्नु राम्रो हुनेछ। हुन त कोहीबाट साथ र सहयोग मागेर काम गर्नका लागि आज निकै चुनौती तपाईँहरूमा आउन सक्नेछ। विभिन्न समस्याहरू झेल्ने समय पनि हजुरहरूका लागि हो। शरीरमा आलस्यले डेरा जमाउन सक्दछ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज धन धर्म र भाग्यमा केही कमी भए झैँ हजुरहरूलाई लाग्न सक्नेछ। तपाईँहरूले जतिहरूका लागि गरे पनि राम्रो नभएको महसुस गर्न सक्ने खालको समय हो। तपाईँहरूले अरूको राम्रो होस्, अरूको हित होस् भनेर काम गर्दै गर्दाखेरि पनि आफूलाई अरूले केही नराम्रो भनिदिन्छन् कि नराम्रो गरिदिन्छन् कि यस्तो प्रकारको समय रहनेछ। गृहिणीले मानसिक तनाव तपाईँहरूलाई दिन सक्ने खालको समय रहनेछ। व्यापारीले केही घाटाको सङ्केत देखिएका कारणले गर्दा आज अब कामै नगरी बस्नु त हुँदैन, काम त गर्दै अघि बढ्नुहोला। तर पूर्ण तपाईँहरूलाई चित्त नबुझ्ने खालको समय रहन्छ। तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गमा
अपजस बेहोर्नु पर्ने अवस्थाको संकेत देखिएको छ। तपाईहरुले आज बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु पर्ने संकेत देखिएको छ। तपाईहरुका लागि यात्रा घातक बन्न सक्ने खालको समय पनि रहन्छ। अलि सचेत रहनु होला, सावधान रहनु होला। तपाईहरुले कतै ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ, अघि बढिराख्नु भएको छ अथवा हजुरहरूले गाडी कुदाउनुहुन्छ भनेदेखि पनि आजको दिनमा निकै सचेत र सतर्क रहनु नै तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूदेखि पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। सामाजिक र परोपकारका मार्गमा केही अवरोधहरू आउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईँहरूले कुनै पनि विवादित विषयमा अल्मलिनु राम्रो हुँदैन। तपाईँहरूले एक अर्का बिचमा आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। लडाईँ झै झगडा आदिमा परिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। अरूको अहित चिताउने होइन कि अरूको हित चिताउने काममा तपाईँहरू सक्रिय रहनु भयो भनेदेखि नै हजुरहरूका लागि राम्रो हुनेछ। राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा हजुरहरूले लागि पर्नु राम्रो हुनेछ। हजुरहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज फजुल खर्चमा ज्यादा वृद्धि हुन सक्ने सङ्केत रहेको छ। तपाईँहरूले विशेष गृहिणी वर्ग हुनुहुन्छ भने गृहिणी वर्गले पनि ध्यान दिनपर्छ भन्ने खालको समय हो। तपाईँहरूले मानसिक तनाव केही बिहोर्नु पर्ने खालको समय रहनेछ। व्यापारी वर्ग आदि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। विद्यार्थी आदिले अनावश्यक बखेडामा पर्न सक्ने खालको समय पनि रहनेछ। तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ विद्या क्षेत्रमा भने पनि आजको दिनमा अनेक लफडाहरू आइलाग्न सक्ने खालको समय हो। तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि यस्ता हरेक समस्याहरूबाट बस्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न समस्याहरूमा सुधारको सङ्केत देखिन्छ। तपाईँहरूले उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ छात्र छात्राले भने तपाईँहरूलाई केही हदसम्म चाहिँ राम्रो पनि हुन सक्नेछ। हजुरहरूले खेल क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्न सक्ने खालको समय हो भने चोटपटकको सम्भावना छ। त्यसैले हरेक कुरामा तपाईँहरूले ध्यान दिनुहोला। वैदेशिक क्षेत्र सामान्य हो, राजनीतिक सामाजिक र सरकारी क्षेत्रमा रहनेले आजको दिनमा विशेष धैर्यवान रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 45% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूमा उमङ्ग र स्फूर्तिपनामा वृद्धि हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईँहरूले स्वास्थ्यमा पनि केही सुधारको सङ्केत पाउनुहुनेछ। आर्थिक पक्षमा केही तनाव भइरहेको थियो, विभिन्न उतार चढाव तपाईँहरूमा आइरहेको थियो भने यसमा पनि सुधारको सङ्केत देखिएको छ। सामाजिक वा माङ्गलिक कर्ममा तपाईँहरू सहभागी बन्ने प्रयासमा लाग्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफूले काममा अगाडि बढ्नु राम्रो हुनेछ अथवा तपाईँहरूले मन फुकाएर आफ्ना कुराहरू राख्ने प्रयास गर्नु राम्रो हुनेछ। आफ्ना कुरा राख्न सकिएन भने फेरि आफू लज्जित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको समय हजुरहरूका लागि रहनेछ। हजुरहरूले आमदानीमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आफूले प्राप्त गरेको धन आफूले प्राप्त गरेको सुखलाई आज अलि दीर्घकालिक बनाउने प्रयासमा लाग्नुपर्नेछ। तपाईँहरूले राम रमाइलोमा विशेष ध्यान दिन सक्ने खालको समय रहनेछ। दम्पति बिचमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले केही
ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ भने व्यावसायिक क्षेत्रतर्फको कर्ममा तपाईँहरूले ध्यान दिनु राम्रो हुनेछ। मनोरञ्जन पूर्ण कर्ममा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले समयमा नै काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त आज अधिकांश काममा तपाईँहरू सफल हुन सक्ने खालको समय चाहिँ हो, तर नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। धेरै ठुल्ठुलो रुपियाँ पैसा नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ कि भन्ने खालको समय हो। व्यापार, व्यवसाय, आय आर्जन आदिका क्षेत्रमा तपाईँहरू निकै सचेत भएर लागि पर्नु पर्दछ। आफन्त आदिको सामान्य साथ, सहयोग र सहानुभूति हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा हेल्थ चेक नै पटक्कै गर्न हुँदैन। तपाईँहरूले आफूले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। देश विदेशमा रहेर आफूले काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूमा प्रेम प्रस्ताव आउन सक्ने सङ्केत पनि देखिएको छ। दाम्पत्य जीवनमा केही सुखानुभूति तपाईँहरूलाई हुनसक्छ। दम्पत्ति बिचमा भइरहेका केही समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहनेछ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू जब सक्रिय रहनुहुन्छ तब तब हजुरहरूमा एक प्रकारको एनर्जी आउन सक्ने खालको समय पनि रहनेछ भनेदेखि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुहोला। र पश्चिम दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिँदा तपाईँहरूलाई अझ राम्रो हुनेछ। केही नराम्रो हुने थियो भने पनि राम्रो हुनसक्छ भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। तपाईँहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि आज आफूमा जोस जागरमा वृद्धि भएको महसुस गर्नुहुनेछ। वैदेशिक प्रभाव हजुरहरूका लागि देखिएको छ। प्रवास क्षेत्रमा रहेर तपाईँहरू काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, नातिनुहोला। तपाईँहरूले आफ्नो स्वास्थ्यमा केही सुधारको सङ्केत पाउन सक्ने खालको समय पनि रहनेछ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा रहनेहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि हो। तपाईँहरू जति गृहिणी वर्ग हुनुहुन्छ तपाईँहरूले पनि घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 65। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 6ौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूलाई कार्यमा पूर्ण सहज नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर असहजताका बावजुद पनि आफूले खटिरहँदा लाभ लिन सक्ने सङ्केत चाहिँ देखिएको छ। केही चुनौतीहरू तपाईँहरूमा आइदिन सक्ने सङ्केत देखिएको छ। सङ्घर्ष गरेर अगाडि बढ्नु पर्दछ। प्रतिस्पर्धामा आफू उत्रनु पर्दछ। प्रतिस्पर्धामा दौडधुप दिँदा दिँदै आजको समय बितेको पत्तो पाइँदैन भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूको स्वास्थ्यमा केही असजिला पक्षहरू थिए अथवा स्वास्थ्यमा केही समस्याहरू थियो भनेदेखि यसमा सुधारको सङ्केत तपाईँहरूका लागि रहनेछ। दैनिक कामकाज तपाईँहरूको सम्पन्न हुन सक्ने खालको समय हो भन्दैमा फेरि आफूले चाहिँ धेरै ठुलो लाभ भइहाल्ने रहेछ भनेर लत्तो छोड्नु चाहिँ राम्रो हुँदैन, फेरि अप्ठ्यारोमा परिएला। तपाईँहरूले चुनौती र अप्ठ्यारालाई हटाउनका लागि आफू निकै कसिनै पर्छ भन्ने खालको समय रहनेछ। राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि हो। रमाइलो यात्राको सम्भावना तपाईँहरूका लागि देखिएको छ। दीर्घकालिक फाइदाका लागि तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। शत्रुहरूको चलखेल हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय हो। तपाईँलाई पूर्ण हानि नै पुर्याउँछन् भन्ने खालको समय चाहिँ होइन, तर शत्रुहरूको चलखेल चाहिँ बढ्न सक्नेछ। तपाईँहरूले आज अलिक बचेर पनि अघि बढ्न सक्नुहुन्छ। अरूको चाहिँ केही न केही तपाईँहरूले नराम्रा कुराहरू थाहा पाउन सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि
केही प्रतिस्पर्धा गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुनसक्छ। हजुरहरूले हो त्यसरी चाहिँ प्रतिस्पर्धामा विजय हासिल गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईँहरूले आफूले प्राप्त गरेको ज्ञान अरू सामान्यमा बाँड्नु राम्रो हुनेछ। आज अलिक सहज तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। साझेदारी काममा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय पनि रहनेछ। अस्थिरतालाई त्याग्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले खेलाडी आदिले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ काम कार्यमा भन्ने खालको समय पनि रहनेछ। आफ्नो खेल क्षेत्रप्रति तपाईँहरूलाई केही चिन्ता हुन सक्ने खालको समय रहनेछ। तपाईँहरूले अलिकति व्यवस्थित तरिकाले कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आफूले हेलचेक नै गरेर लत्तरखाजी तरिकाले यस्तै हुन्छ भइहाल्छ नि सफल भइहालिन्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ अप्ठ्यारा परिस्थिति अप्ठ्यारा स्थितिहरू तपाईँहरूमा आइदिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। सेतो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले आफू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययनमा विशेष जोड दिनु राम्रो हुनेछ। हजुरहरूले पनि सेतो रङको प्रयोग गर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईँहरू जति पनि नोकरीमा हुनुहुन्छ आफू खटिरहनु भएको छ भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। तपाईँहरूले प्राइभेट क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भनेदेखि तपाईँहरूले आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार सरकारसँग जोडिएका कुनै पनि कामहरूमा तपाईँहरू सक्रिय हुनुहुन्थ्यो भने पनि तपाईँहरूले आज अलि आराम चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईँहरूले केही योजनाहरू बनाउने प्रयास गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 65। स्कर्पियो वृश्चिक राशि, वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज सन्तुलनमा काम गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आफूमा भएको ऊर्जाको सही प्रयोग गर्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। हुन त हजुरहरूमा केही कमी कमजोरीहरू देखा पर्न सक्ने सङ्केत चाहिँ देखिएको छ। मति भ्रष्ट हुने व्यक्तिहरूसँगको सङ्गतले आफूलाई पनि भ्रष्ट बनाउन सक्छ। त्यसैले सही व्यक्तिको सङ्गत गरेर अघि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईँहरूमा आत्मबल र हिम्मतमा केही वृद्धि हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। जस्तो सुकै समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूले सही ठाउँमा सही निर्णय गरेर अघि बढ्न सक्नुहुन्छ। तपाईँहरूले सही निर्णय गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा हल्लाको मात्र भर पर्नु हजुरहरूका लागि दुःखको कुरो हो। हल्लाको मात्र भर पर्ने समय तपाईँहरूका लागि होइन, आफूले मेहनत गरेर अघि बढ्नुहोला। तपाईँहरूले उद्योगी व्यवसायी हुनुहुन्छ भने आफ्नो उद्योग धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। बुद्धिको सही उपयोग गर्नु तपाईँहरूका लागि पनि लक्ष्य प्राप्ति हुनु हो। रचनात्मक कार्यमा जुट्दा हजुरहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले ज्यादा तनावमा परिरहनु राम्रो हुँदैन। तपाईँहरूले ज्यादा अलमल्लिरहनु राम्रो हुँदैन। सही काम चाहिँ के हो त्यसमा खटिरहने प्रयास गर्नुपर्नेछ। आज आफूले नजानेका कुराहरू जान्ने बुझ्ने आदिसँग सोधेर जान्ने बुझ्नेलाई तपाईँहरूले चाहिँ आफ्नो बनाएर
केही नजानेको कुराहरू सिकेर अघि बढ्नु राम्रो हुनेछ। आफ्नै मात्रै बलबुतामा अगाडि बढ्नु, नजानिकन पनि त्यतिकै काममा अगाडि बढ्नु चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन। तपाईँहरूमा इच्छा शक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहनेछ। तपाईँहरूले निराशालाई बढुवा दिनु राम्रो हुँदैन। सन्तति र भाइ बहिनीका कुनै पनि काममा तपाईँहरू सक्रिय भइदिनु पर्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले आजको दिनमा कर्म प्राप्तिका लागि जमेर लाग्नु राम्रो हुनेछ। हजुरहरू जति पनि बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अनि हजुरहरूका लागि राम्रो हुनेछ। सामान्य उन्नति प्रगतिका लागि विशेष ध्यान दिन सक्ने खालको समय तपाईँहरूका लागि रहनेछ। राज्यसँग सम्बन्धित कुनै पनि काममा बिस्तारै अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। अर्थ अभावको महसुस हजुरहरूलाई हुनसक्छ। खराब ठाउँमा धन खर्च नहोस् यो कुरामा विशेष तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूले घरायसी काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहनेछ। खेल क्षेत्रमा तपाईँहरूले ध्यान दिनु राम्रो हुनेछ। आज जति पनि व्यवसाय आदिको क्षेत्र हो, व्यापार व्यवसाय आदिमा तपाईँहरूले विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। डर र त्रास तपाईँहरूमा रहन सक्छ। डर र त्रासलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। विशेष ज्ञानको उदय तपाईँहरूमा हुनसक्छ। तपाईँहरूले सही ज्ञान सिक्ने प्रयास गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ हरेक गरेको कर्महरू फलीभूत हुनसक्छ। आजको दिनमा कृषि क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि रहनेछ भने प्रेमी प्रेमिकामा चाहिँ ठिक ठिकैको समय हो। बेलुकातिर चाहिँ अलि मानसिक तनाव पनि रहन सक्छ। दिनभरि जसो राम्रो भएको बेलुकातिर चाहिँ फेरि सम्बन्धमा पनि खटपट आउन सक्छ। तपाईँहरूमा केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ कि दम्पत्ति बिचमा पनि यस्तो अवस्था चाहिँ बेलुकातिर देखिएको छ। राजनीतिक सामाजिक क्षेत्र तपाईँहरूका लागि ठिक ठिकैको हो। तपाईँहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, अलिक सङ्घर्ष अलिक मेहनत तपाईँहरूले गर्नै पर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। नातिनुहोला। शुभ अङ्क पाँच अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 55% रहनेछ। धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। सङ्कट मोचन हुने कुनै पनि कार्यक्षेत्रमा तपाईँहरूले सक्रिय भएर लाग्नु राम्रो हुनेछ। तपाईँहरूले आफ्ना घर परिवार आफन्त आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूमा केही अनिष्ट भए तापनि त्यसमा तपाईँहरूले समाधान गरेर अघि बढ्न सक्नुहुनेछ। महत्त्वाकाङ्क्षी योजना फलीभूत हुनसक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। पारिवारिक साथ र सहयोग तपाईँहरूलाई प्राप्ति हुनसक्छ भन्ने खालको समय रहनेछ। मातृधन आदिको उपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले मातृपक्षबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने खालको समय हो हुन त, तर आजको दिनमा तपाईँहरूले केही साथ र सहयोग पाए भन्दैमा नयाँ नयाँ ठाउँमा अगाडि बढ्ने, धेरै ठुल्ठुलो रुपियाँ पैसा चाहिँ खर्च गर्ने त्यस्तो काम नगर्नुहोला। अथवा कतै लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई अहिले एकछिन त खुसी मिल्ला, एकैछिन त राम्रो भयो जस्तो पनि होला, तर पछिको दिनमा तपाईँहरूलाई केही अप्ठ्यारा स्थितिहरू बाधा व्यवधानहरू नआउला भन्न सकिन्न। जीवनसाथी र सन्तति बिचमा विपरीत लिङ्गीप्रति केही तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ कि अथवा जीवनसाथी र सन्तति आदिका समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ र विपरीत लिङ्गीप्रति तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ। आत्मीय बलमा वृद्धि हुन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तपाईँहरूले अलि बढी ज्यादा चुनौतीहरू झेल्न पर्छ। चुनौतीका बावजुद पनि नसोचेको काम तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। परिणाममुखी काममा तपाईँहरू लागि पर अघि बढ्न सक्नुहुनेछ। तपाईँहरूको शरीर
केही फुर्तिलो बन्न सक्छ भन्ने खालको समय चाहिँ होइन, अलिकति लोसे लोसे तरिकाले आफू अगाडि बढ्न सक्ने खालको समय हो। तपाईँहरूले नचिताएको स्थानमा ध्यान केन्द्रित हुन सक्छ भन्नुको मतलब आफूले चिताउँदै नचिताएका कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहनेछ। धनागमको सङ्केत तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु नै विशेष फाइदा हुनु यस्तो देखिएको छ। आशीर्वचन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईँहरूले कार्यप्रति विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनु हो। तपाईँहरू परिवार जन बिचमा केही खटपट छ भने त्यसलाई आत्मीयतामा बदल्नु विशेष राम्रो हुनेछ। हजुरहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। इज्जत प्रतिष्ठामा वृद्धि हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईँहरूले भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास गर्नु भनेको चाहिँ विश्वासघात हुनु हो। यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहोला। तपाईँहरूमा घरिघरि आलस्यता बन्न सक्ने खालको समय पनि रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था तपाईँहरूमा रहन सक्नेछ। तपाईँहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईँहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउन सक्नेछ। हजुरहरूलाई केही राम्रो हुनसक्ने सम्भावना रहनेछ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई केही राम्रो हुनसक्ने सङ्केत पनि रहनेछ। छात्र छात्रा विद्यार्थीवर्गले पनि यो कुरामा विशेष ध्यान दिनुहोला। अनि मात्र तपाईँहरूले पछिको दिनमा लाभ लिनका लागि पनि केही तयारी गर्न सक्नुहुन्छ, होइन भनेदेखि आफूले सोचे जस्तो हुन अलिक गाह्रो पर्न सक्नेछ। तपाईँहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ तपाईँहरूका लागि राम्रै समय त हो हुन त, तर तपाईँहरूमा पनि चोटपटकको सम्भावना चाहिँ रहनेछ। बाटो काट्दा गाडी हाँक्दा निकै होस पुर्याउनुपर्छ हिँड्दाखेरि। तपाईँहरूले यी कुरामा ध्यान दिनुहोला। तपाईँहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ तपाईँहरूको त्यहाँ शत्रु लाग्न सक्छन्। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। समग्रमा भाग्य बल 45 वर्ष। क्याप्रिकॉर्न मकर राशि, मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले अलिबढी ज्यादा साथी सङ्गीसँग मिलिजुली काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईँहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि आज नजिकैका जान्ने बुझ्नेको रायता लिन सक्नुहुन्छ। आफूले 10 पल्ट सोचेर अगाडि बढ्नुपर्नेछ। व्यापार व्यवसाय आदिमा तपाईँहरूले अलि खटिरहँदाखेरि समय सुधारोन्मुख समय चाहिँ हो। आफूलाई केही राम्रो भएको महसुस चाहिँ तपाईँहरूलाई हुन सक्नेछ। साथीभाइ इष्टमित्र आदिले तपाईँहरूलाई केही साथ सहयोग गर्न सक्छन् भन्ने खालको समय रहनेछ। तपाईँहरूले नियमित र स्थायी काम धन्दा आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूले केही कारोबार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा तपाईँहरूले खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले कसैले आशा देखाउन सक्छन्। आशा देखाए भन्दैमा आफू मखची पर्नु हुँदैन, तर आफू खटिरहँदा लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ हजुरहरूका लागि रहेको हो। परिवारजनका इच्छा आकाङ्क्षाहरू पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। कृषि क्षेत्रमा तपाईँहरूले सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आफूले परिश्रम गर्नु विशेष राम्रो हुनु हो। तपाईँहरूका रोकिएका पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा विशेष रूपमा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईँहरूले परिश्रम गर्नुपर्छ, परिश्रम गरेअनुसार उपलब्धि पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय
रहनेछ। रचनात्मक काममा जुट्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। धन लाभका लागि आफूले जुन प्रयास गर्नुहुन्छ, जुन मेहनत गर्नुहुन्छ, त्यसले हजुरहरूलाई सफल बनाउन सक्ने खालको समय रहन्छ। महत्त्वाकांक्षी योजना अगाडि बढाउनु तपाईँहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो चाहिँ देखिएको छ। कतै ऋण लगानी गर्ने विचार तपाईँहरूमा आउँदैछ, कतै ऋण लगानी गरेर अगाडि बढ्ने सोच विचार आउँदैछ भनेदेखि पनि तपाईँहरूका लागि नराम्रै समय चाहिँ भनेर भन्न मिल्दैन। तर कसैबाट ऋण लिँदै हुनुहुन्छ भने चाहिँ अलिक सोची विचारिकन अघि बढ्नुहोला। बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम गर्ने सोच विचार तपाईँहरूमा आउन सक्छ कि भन्ने समय रहेको छ। आज पारिवारिक सहयोगमा उपलब्धि हात लाग्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूले अस्थिरतामा जोड नदिनु राम्रो हुनेछ। समयमा गरेको कामलाई सफल बनाउने प्रयास गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू जब सक्रिय हुनुहुन्छ तब केही चुनौती र अप्ठ्याराहरूमा पनि न्यूनीकरण हुनसक्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईँहरूले जस्तै विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिन पर्नेछ। हुन त प्रतिस्पर्धामा पनि तपाईँहरूलाई राम्रो हुनसक्छ। छात्र विद्यार्थी वर्गले आफूले चाहिँ अध्ययन गरे अनुसार अगाडि बढ्नुहोला, योजना बनाएर अघि बढ्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन सक्नेछ। नोकरी र व्यवसायमा सम्बद्ध रहने महानुभावहरूले पनि आजको दिनमा लाभ नलिने खालको समय चाहिँ होइन। तपाईँहरूले पनि अलि बढी ज्यादा खट्नु चाहिँ पर्नेछ। गृहिणी वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधारको सङ्केत तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले राजनीतिक सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो चन्द्र गोचर कुण्डली अनुसार द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईँहरूले निर्माण व्यवसायमा विशेष ध्यान केन्द्रित गर्न सक्ने खालको समय हो र त्यसै क्षेत्रमा हुनुहुन्छ भने खासै नराम्रो समय पनि भनेर भन्न मिल्दैन। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुहरूको खरिदमा चाहिँ फाइदा हुँदैन, यो कुरामा चाहिँ ध्यान दिनुहोला। भन्नुको मतलब पछिसम्म फाइदा हुने कुनै पनि ठुल्ठुला रकमहरू लगाएर कुनै पनि चिजवस्तुहरू किन्न रुचाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ र ती सामग्रीहरू छिटै बिग्रन सक्ने यस्ता अवस्थाहरू पनि आइदिन सक्नेछ। तपाईँहरूले अलि दिमाग लगाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। झै झगडा र विवादबाट टाढा रहने प्रयास गर्नुपर्नेछ। तपाईँहरूले सही कुरालाई आफूले सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बोलीमा संयमता अपनाउनु नै तपाईँहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले स्थान परिवर्तनको समय रहेको छ, अलि विचार पुर्याउनु होला। आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईँहरूले कुनै पनि नयाँ काममा हात लगाउनुभन्दा पुरानै काममा अघि बढ्नु चाहिँ राम्रो हुनेछ। जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। तर्क बहस र छलफल आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। प्रतियोगितामा तपाईँहरू सक्रिय रहनुपर्ने खालको समय रहेको छ। कुनै पनि प्रतियोगितामा तपाईँहरूले भाग लिनुपर्ने अवस्था आउन सक्नेछ। विलासिताका क्षेत्रमा तपाईँहरूको धन र समयको खर्च हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईँहरूमा क्रमशः दायित्व बढ्दै जान सक्छ भन्ने खालको समय पनि रहेको छ। छर छिमेकी इष्ट मित्र आदिको
को जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय पनि रहने छ। तपाईहरुले आजको दिनमा आफ्नो भन्दा पनि अरुको ज्यादा सोच्नु पर्ने खालको समय रहेको छ। कोही गरीब गुर्बा दिन दुखी असहाय आदिलाई आफूले सहयोग गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहने छ। आजको दिनमा तपाईहरुले आफ्नो बलबुतामा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ भनेदेखि तपाईहरुले कुनै पनि धातु आदिको कारोबारबाट भने चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईहरुले बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय रहन्छ। निर्माण व्यवसायबाट तपाईहरुले सामान्य तरिकाले लाभ लिन सक्ने भएका कारणले गर्दा आफूले अलि बढी ज्यादा खट्ने र मेहनत गर्ने प्रयास चाहिँ गर्नै पर्छ। आजको दिनमा अरुको कुरामा फ्याट विश्वास नलाग्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आ हुन्छ कि हुँदैन भने जस्तो तपाईहरुलाई लाग्न सक्नेछ। घिउ कलरको प्रयोग गरे हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधारको संकेत देखिन्छ। तपाईहरुले दक्षिण दिशातिरबाट काम कार्यमा अगाडि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। हजुरहरूले राजनैतिक र सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि निकै सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँहरू छात्र छात्र विद्यार्थी वर्गका लागि ठिक ठिकैको समय हो, नातिनुहोला। तपाईँहरूका लागि मध्यम समय मान्न सकिन्छ। तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि राम्रै ठिकै समय मान्न सकिन्छ। नोकरी आदिमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईँहरूमा केही अप्ठ्यारा चुनौती र परिस्थितिहरू आइदिन सक्छ भन्ने खालको समय हजुरहरूका लागि हो, तर नातिनुहोला। तपाईँहरूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज मनोरञ्जनात्मक क्रियाकलापमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहनेछ। विभिन्न अवसरहरू तपाईँहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। भौतिक साधनको जोहो हुनसक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। व्यावसायिक क्षेत्र लाभप्रद तपाईँहरूका लागि रहनेछ। सन्तति र भाइ बहिनीका पक्षबाट सुख र सन्तोष हजुरहरूलाई प्राप्त हुनसक्छ भन्ने खालको समय पनि रहनेछ। साथीभाइ र परिवारका सदस्य आदिले तपाईँहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनमा कता कता दोधारका स्थितिहरू आउन सक्छ कि घरिघरि कहाँ जाउँ कता जाउँ के गरौँ भने जस्तो तपाईँहरूलाई लाग्न सक्ने खालको समय पनि रहनेछ। तपाईँहरूमा विविध समस्याहरू नआउला भन्न सक्ने खालको समय चाहिँ होइन, तर आए पनि समस्यालाई चिर्दै तपाईँहरू अघि बढ्न सक्नुहुनेछ। हाँसखेल र मनोरञ्जनमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले पारिवारिक सुखमा केही न केही राम्रै महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। न्यायिक निर्णय तपाईँहरूको पक्षमा आउन सक्नेछ। मनमा कहाँ जाउँ के गरौँ भने जस्तो चाहिँ तपाईँहरूमा दोधारको स्थिति आउन सक्ने भएका कारणले गर्दा आजको दिनमा तपाईँहरूले केही गर्नुपर्दा जान्ने बुझ्नेको राय लिनु, अग्रज महानुभावहरूको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले परिवारका सदस्य आदिबाट सामान्य तरिकाले भए पनि साथ र सहयोग लिन सक्नुहुन्छ भन्ने खालको समय हो। सन्तति र भाइ बहिनीका पक्षबाट सुख र सन्तोष तपाईँहरूलाई प्राप्त हुन सक्नेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। जस्तै बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूले ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु नै
हजुरहरूका लागि राम्रो हुनु हो। खेल क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईँहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँहरूले राजनीतिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ। सामाजिक क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि आज ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईँहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि पनि नराम्रै समय भनेर भन्न मिल्दैन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूले स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा जब तपाईँहरूले ध्यान केन्द्रित गर्नुहुन्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरू जति पनि नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय भनेर भन्न मिल्छ। तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उद्योग र पराक्रममा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरू सफल बन्न सक्नुहुनेछ। तपाईँहरूले परिश्रम गरेर अगाडि बढ्नुपर्छ, परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। भोज भतेर आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय रहनेछ। तपाईँहरू जति पनि रातो रङको प्रयोग गर्नुहुन्छ, अझ तपाईँहरूमा उत्कृष्ट नतिजा निक्लिनेछ भने पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने महानुभावहरूका लागि विद्यार्थीलाई पनि राम्रो हुनेछ भने आज प्रेमी प्रेमिकालाई पनि राम्रो हो। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ। सबै